नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट म मनोज लम्साल। आज म तपाईहरुलाई एमएड तथा बीएड को कम्पलसरी सब्जेक्ट फाउन्डेसन अफ एजुकेसन को फिलोसफी भन्ने युनिटमा आधारित रहेर फिल्ड्स अफ फिलोसफीमा रहेको एपिस्टिमोलोजी अर्थात थ्योरी अफ नलेज को बारेमा केही कुराहरू शेयर गर्न गइरहेको छु। एपिस्टेमोलोजी अर्थात ज्ञान मीमांसाको बारेमा पूर्ण जानकारी हासिल गर्नका लागि तपाईहरुले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यो भन्दा अघि तपाईहरुले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला, किनकि तपाईहरुको एक सब्स्क्राइबले गरेर मलाई यस्तै ज्ञानमूलक अरु नयाँ भिडियोहरू बनाउनलाई हौसला र प्रोत्साहन मिल्नेछ। आउनुहोस् सुरु गरौँ आजको टपिक्सबाट। एपिस्टिमोलोजी अर्थात थ्योरी अफ नलेज, नेपालीमा ज्ञान मीमांसा ज्ञानको सिद्धान्त। द नेचर अफ नलेज इज कल्ड एपिस्टिमोलोजी अर्थात ज्ञानको प्रकृति र यसको स्वरूपसँग सम्बन्धित कुरो नै ज्ञानको सिद्धान्त हो। ज्ञानको प्रकृति र ज्ञानको क्षेत्र वा ज्ञानको सीमाको बारेमा चासो राख्ने क्षेत्र नै एपिस्टिमोलोजी हो। ज्ञान के हो, ज्ञान कसरी प्राप्त हुन्छ, कुन कुन साधनबाट प्राप्त हुन्छ, अनि प्राप्त भएको ज्ञान मानिसले कसरी प्रयोग गर्छन्, हामीले जे जान्दछौँ अथवा जे थाहा पाउँछौँ त्यो ज्ञान हो कि होइन, अनि त्यस्तै गरेर ज्ञान कुन कुन साधनबाट कसरी लिन सकिन्छ आदि बारेमा अध्ययन गरिने क्षेत्र नै एपिस्टिमोलोजी अर्थात ज्ञान मीमांसा हो। ज्ञान मीमांसाले नलेज इज पावर बाई विच अल थिङ्स आर डन भनी भन्दछ, अर्थात ज्ञान भनेको त्यस्तो शक्ति हो जसको माध्यमबाट सबै कुराहरू गर्न सकिन्छ भनी ज्ञानको बारेमा ज्ञान मीमांसाले व्याख्या गर्दछ। एपिस्टिमोलोजी इज कन्सर्न्ड विथ स्टडी अफ ओरिजिन, भ्यालिडिटी एन्ड लिमिट अफ नलेज अर्थात ज्ञान मीमांसा चाहिँ मुख्य रूपमा ज्ञानको उत्पत्ति, ज्ञानको वैधता, ज्ञानको सीमा, ज्ञानको प्रकृति आदि बारेमा चाहिँ केन्द्रित हुन्छ। दार्शनिक सोक्रेट्सले पनि विभिन्न चिजहरू गरिने एउटा शक्ति नै ज्ञान हो भनी ज्ञानको बारेमा व्याख्या गरेको पाइन्छ। ज्ञान मीमांसा अन्तर्गत मूल रूपमा हामी तीनवटा पक्षहरूको बारेमा अध्ययन गर्छौँ। पहिलो पोसिबिलिटिज अफ नलेज अर्थात ज्ञानको सम्भावनाहरू, दोस्रो काइन्ड अफ नलेज अर्थात ज्ञानका प्रकारहरू, र तेस्रो इन्स्ट्रुमेन्ट्स अफ नलेज अर्थात ज्ञानका साधनहरू। पहिलो रहेको छ पोसिबिलिटिज अफ नलेज अर्थात ज्ञानका सम्भावनाहरू। ज्ञान प्राप्त गर्ने सम्भावना के कस्तो छ, कुन कुन स्रोतबाट ज्ञान प्राप्त गरिन्छ भन्ने कुराहरू यहाँबाट अध्ययन गरिन्छ। यस सम्बन्धमा पनि विभिन्न दार्शनिकहरू बीच फरक फरक किसिमको धारणाहरू चाहिँ पाइन्छ। पोसिबिलिटिज अफ नलेजमा 6 किसिमका पोसिबिलिटीहरू पर्दछन्, जसको चर्चा चाहिँ म क्रमैसँग विस्तृत रूपमा गर्दै जानेछु। पहिलो पोसिबिलिटी रहेको छ एग्नोस्टिसिजम अर्थात अज्ञेयवाद वा अज्ञानतावाद। वास्तविक ज्ञान असम्भव छ अर्थात कन्क्लुसिभ नलेज अफ रियालिटी इज इम्पोसिबल भनी अज्ञेयवादले बताउने गर्दछ। अज्ञेयवादी अथवा एग्नोस्टिसिजमवादीहरूले ज्ञान प्राप्त गर्ने प्रक्रियाप्रति नकारात्मक धारणा राख्छन्। यिनीहरू भन्छन् वास्तविक ज्ञान प्राप्त हुनै सक्दैन, व्यक्ति वास्तविकताभन्दा जहिल्यै पनि टाढा रहन्छ भन्ने धारणा यिनीहरूले व्यक्त गर्दछन्। अज्ञेयवादी धारणाको विकास गर्ने काम दार्शनिक थोमस हक्सले गरेका हुन् भने जेएस मिल, हर्बर्ट स्पेन्सर, टीएच हक्सले आदिले पनि वास्तविकता प्राप्त गर्नै नसकिने धारणा व्यक्त गरेका छन्। त्यसै गरी ज्ञानका सम्भावनाहरूको बारेमा दोस्रो धारणा रहेको छ स्केप्टिसिजम अर्थात शङ्कावाद। शङ्कावादले ज्ञानको कुनै पनि निश्चितता छैन भनी व्याख्या गर्छ, अर्थात देयर इज अनसर्टेनिटी अबाउट नलेज भनी स्केप्टिसिजमले व्याख्या गर्छ। शाश्वत सत्यप्रति शङ्का उपशङ्काको माध्यमबाट ज्ञानको नजिक पुग्न सकिन्छ भनी शङ्कावादले व्याख्या गर्छ, अर्थात क्वेसनिङ एटिट्युड्स टुवार्ड द अल्टिमेट रियालिटी इज पोसिबिलिटिज अफ ह्याभिङ नलेज भनी शङ्कावादले व्यक्त गर्ने गर्दछ।
कुनै पनि विषयवस्तु अथवा कुनै पनि कुराहरू प्रति शङ्का गरेर, सन्देह गरेर वा प्रश्न प्रति प्रश्न गरेर पनि ज्ञान प्राप्त गर्न सकिन्छ। वास्तविक शाश्वत सत्यप्रति शङ्का उपशङ्का जगाएर पनि ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने धारणा यस स्केप्टिसिजम अर्थात् शङ्कावादको रहेको छ। प्राचीन समयमा पनि कठोर किसिमको शङ्का गरेर चाहिँ ज्ञान प्राप्त हुन्छ भन्ने धारणा व्याप्त थियो, जसलाई चाहिँ प्राचीन दार्शनिक रसेलले जडसूत्रवादी शङ्का अर्थात् डोगम्याटिक डाउट भनी भनेका थिए। ज्ञानका सम्भावनाहरूको बारेमा तेस्रो धारणा रहेको छ एफेक्सन अफ नलेज अर्थात् ज्ञानप्रतिको मोह। वास्तविक ज्ञान प्राप्ति सम्भव छ र यो ज्ञान प्राप्तिलाई ज्ञानप्रतिको स्नेह वा मायाद्वारा प्राप्त गर्न सकिन्छ भन्ने धारणा नै ज्ञानप्रतिको स्नेह हो। ट्रु नलेज अफ अल्टिमेट रियालिटी इज पोसिबल, इट इज पोसिबल बाई एफेक्सन अफ नलेज भनेर यो धारणाले आफ्नो विचार राख्ने काम गर्दछ। ज्ञानप्रति जति बढी माया, अनुराग वा प्रेम भयो त्यति नै बढी ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने यस किसिमको धारणा रहेको छ। यस सम्बन्धी धारणा राख्ने प्रमुख दार्शनिकहरूमा प्लेटो, डेस्कार्टेस, स्पिनोजा, बर्कले, कान्ट आदि प्रमुख रहेका छन्। ज्ञानका सम्भावनाहरूको सन्दर्भमा चौथो धारणा रहेको छ होलिजम अर्थात् पूर्णवाद। पूर्ण रूपमा अध्ययनबाट मात्र ज्ञान प्राप्त गर्न सकिन्छ भनी यो वादले धारणा राख्छ, अर्थात् नलेज इज गेन्ड थ्रु होलिजम भन्ने वाद नै पूर्णतावाद हो। त्यस्तै गरी ज्ञानको सम्भावनाको सन्दर्भमा पाँचौं धारणा एक्सपेरिमेन्टलिजम अर्थात् प्रयोगवाद सम्बन्धी रहेको छ। आंशिक ज्ञानबाट मात्र पूर्ण ज्ञान प्राप्त हुन्छ, जति प्रयोग गर्यो त्यति नै ज्ञान प्राप्त हुन्छ भन्ने धारणा नै प्रयोगवाद हो, अर्थात् नलेज इज अलवेज फ्र्याक्सनल, मोर वी युज मोर वी लर्न भन्ने धारणा एक्सपेरिमेन्टलिजमले राख्दछ। प्रयोगवादले खण्डित तथा दैनिक जीवनमा आवश्यकता पर्दा प्रयोगमा आउने विभिन्न ज्ञानहरूलाई नै वास्तविक ज्ञानको रूपमा स्वीकार गरेको पाइन्छ। दार्शनिक जोन डिवेले प्रयोगात्मक तथा व्यावहारिक ज्ञानलाई बढी जोड दिएको पाइन्छ। त्यसै गरी इपिस्टिमोलोजी अन्तर्गत अध्ययन गरिने दोस्रो मुख्य विषयवस्तु अथवा दोस्रो क्षेत्र भनेको काइन्ड्स अफ नलेज अर्थात् ज्ञानका प्रकारहरू हो। ज्ञानका प्रकारहरूमा ज्ञान 3 प्रकारहरूबाट हुन्छ भनी व्याख्या गरिन्छ। पहिलो अपोस्टेरियोरी नलेज अर्थात् अनुभव सापेक्ष ज्ञान, दोस्रो अप्रियोरी नलेज अर्थात् आत्मप्रमाणित ज्ञान र तेस्रो एक्सपेरिमेन्टल नलेज अर्थात् प्रयोगात्मक ज्ञान। ज्ञानका प्रकारहरूमध्ये सबैभन्दा पहिलो प्रकार रहेको छ अपोस्टेरियोरी नलेज अर्थात् अनुभव सापेक्ष ज्ञान। व्यक्तिले अनुभव र अवलोकनबाट प्राप्त गरेको ज्ञानलाई नै अनुभव सापेक्ष ज्ञान भनिन्छ, अर्थात् नलेज इज बेस्ड अन अब्जर्भेसन एन्ड एक्सपिरियन्स भनी पोस्टेरियोरी नलेजले बताउँदछ। ज्ञानको आधार इन्द्रियहरूद्वारा प्राप्त अनुभव हो र अनुभवहरूद्वारा मात्र ज्ञान प्राप्त हुन्छ भनी अनुभव सापेक्ष ज्ञानले बताउँछ। मानिसको मस्तिष्कलाई ट्याबुला रासा अर्थात् खाली दिमागको संज्ञा दिँदै दार्शनिक जोन लकले त्यस खाली दिमागलाई भर्ने काम चाहिँ अनुभवले गर्दछ भनी आफ्ना धारणाहरू राखेको पाइन्छ। ज्ञानका प्रकारहरूमध्ये दोस्रो प्रकार रहेको छ अप्रियोरी नलेज अर्थात् आत्मप्रमाणित ज्ञान। कुनै पनि विषयवस्तुको वा सिद्धान्तको बारेमा चाहिँ व्यक्तिले ठिक ठानेको ज्ञान अथवा व्यक्तिको आत्माबाट यो चाहिँ ठिक छ भनी प्रमाणित गरेको र पूर्ण त्यसलाई प्रमाणिकीकरण चाहिँ गरिरहनु नपर्ने किसिमको ज्ञानलाई नै आत्मप्रमाणित ज्ञान भनिन्छ। अर्थात् म आफूलाई यो चाहिँ ठिक छ भनेर ठिक लागेको कुरा नै ज्ञान हो भन्ने किसिमको धारणा नै अप्रियोरी नलेज अर्थात् आत्मप्रमाणित ज्ञान हो। चेतनाको प्रत्यक्षीकरणबाट ज्ञान प्राप्त हुन्छ, ज्ञान आत्मप्रमाणित हुन्छ भन्ने धारणा अप्रियोरी नलेजले राख्दछ, अर्थात् नलेज थ्रु सेन्स पर्सेप्सन एन्ड नलेज इज सेल्फ इभिडेन्ट भन्ने धारणा चाहिँ अप्रियोरी नलेजले राख्दछ। दार्शनिक कान्टले चाहिँ यो ज्ञानको बारेमा वकालत गरेका थिए। उनले एउटा उदाहरण दिँदै भनेका छन्, जस्तै 5 र 5 जोड्दा 10 हुन्छ, कसैले त्यसलाई प्रमाणितै गरिरहनु पर्दैन। यसरी यो ज्ञान चाहिँ आत्म अथवा सेल्फबाट प्रमाणित गरिने ज्ञान नै अप्रियोरी नलेज हो भनी व्याख्या गरिएको पाइन्छ। त्यस्तै गरी ज्ञानका प्रकारहरूमध्ये तेस्रो प्रकार रहेको छ
एक्सपेरिमेन्टल नलेज अर्थात् प्रयोगात्मक ज्ञान। ज्ञान प्रयोगात्मक हुन्छ भन्ने धारणा नै प्रयोगात्मक ज्ञान हो, अर्थात् नलेज इज रेस्टेड थ्रू एक्सपेरियन्स। वास्तविक ज्ञान प्रयोग तथा परीक्षणबाट प्राप्त गर्न सकिन्छ, त्यत्तिकै अनुभव गरेर र इन्द्रियबाट अथवा अवलोकन गरेर मात्र ज्ञान प्राप्त गर्न सकिँदैन भन्ने धारणा नै प्रयोगात्मक ज्ञान हो। इपिस्टिमोलोजी अन्तर्गत अध्ययन गरिने तेस्रो विधा अथवा तेस्रो क्षेत्र भनेको इन्स्ट्रुमेन्ट्स अफ नलेज अर्थात् ज्ञान प्राप्त गर्ने साधनहरू हुन्। ज्ञानका साधनहरूलाई ज्ञान प्राप्त गर्ने स्रोतहरू वा प्रकारहरू समेत भनेको पाइन्छ। सामान्यतया ज्ञान प्राप्त गर्ने साधनहरू वा माध्यमहरू 5 किसिमका हुने बताइएको छ। पहिलो इम्पिरिकल नलेज, दोस्रो रेसनल नलेज, तेस्रो इन्टुइटिभ अर इन्साइटफुल नलेज, चौथो अथोरिटेटिभ नलेज र पाँचौँ रिबिल्ड नलेज अर्थात् नेपालीमा भन्दा पहिलो अनुभवजन्य ज्ञान, दोस्रो तार्किक ज्ञान, तेस्रो आन्तरिक वा अन्तर्दृष्टिपूर्ण ज्ञान, चौथो आधिकारिक ज्ञान र पाँचौँ ईश्वरीय वा शाश्वत ज्ञान। ज्ञानका साधनहरूमध्ये सबैभन्दा पहिलो साधन रहेको छ इम्पिरिकल नलेज अर्थात् अनुभवजन्य ज्ञान। इन्द्रियहरूको चेतना र प्रत्यक्षीकरणबाट प्राप्त हुने ज्ञानलाई नै इम्पिरिकल नलेज अर्थात् अनुभवजन्य ज्ञान भनिन्छ। नलेज थ्रू सेन्स पर्सेप्सन इज कल्ड इम्पिरिकल नलेज अर्थात् सजिलो भाषामा बुझ्ने गरी भन्दाखेरि ज्ञानेन्द्रियहरूको प्रयोगबाट प्राप्त भएको ज्ञान नै इम्पिरिकल नलेज हो। इम्पिरिकल नलेजमा हाम्रा 5 ज्ञानेन्द्रियहरू नाक, कान, आँखा, छाला, जिब्रो लगायतका ज्ञानेन्द्रियहरूको प्रयोगबाट प्राप्त हुने ज्ञान हो। अनुभवीय ज्ञानलाई समर्थन गर्ने दार्शनिकहरूमा फ्रान्सिस बेकन, थोमस हब्स, जोन लक, डेभिड ह्युम, जज वाकली आदि जस्ता दार्शनिकहरू प्रमुख छन्। इन्स्ट्रुमेन्ट्स अफ नलेज अर्थात् ज्ञान प्राप्त गर्ने स्रोतहरूमध्ये दोस्रो स्रोतको रूपमा हामी रेसनल नलेज अर्थात् तार्किक ज्ञानलाई लिन सक्छौँ। तार्किक ज्ञानले तर्कलाई नै ज्ञानको प्रमुख स्रोतको रूपमा लिन्छ। विभिन्न चिजवस्तुहरू, विभिन्न घटनाहरू, विभिन्न विषयवस्तुहरूको बारेमा मानिसले तर्क गर्दछन्, छलफल गर्दछन्, बहस गर्दछन् र यस्ता तर्क, छलफल, बहसका आधारमा विवेकपूर्ण रूपबाट प्राप्त हुने ज्ञानलाई नै रेसनल नलेज अथवा तार्किक ज्ञान भनेर भनिन्छ। बादे बादे जायते तत्त्वबोध भनेर संस्कृतमा पनि तार्किक ज्ञानको विषयमा चाहिँ उल्लेख गरिएको पाइन्छ। यसको अर्थ छलफल र तर्क वितर्क गर्दै जाँदा वास्तविक ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने हो। ज्ञानको तार्किक स्रोतमा विश्वास गर्ने दार्शनिकहरू तर्क नै ज्ञानको मुख्य स्रोत हो भनी विश्वास गर्दछन्। इन्स्ट्रुमेन्ट अफ नलेज अर्थात् ज्ञान प्राप्त गर्ने माध्यममा तेस्रो माध्यम रहेको छ इन्ट्युटिभ अर इन्साइटफुल नलेज अर्थात् नेपालीमा आन्तरिक वा अन्तर्दृष्टिपूर्ण ज्ञान। अन्तरात्मा वा अन्तर्दृष्टिबाट आकस्मिक रूपमा प्राप्त हुने ज्ञानलाई नै आन्तरिक वा अन्तर्दृष्टिपूर्ण ज्ञान भनिन्छ। नलेज इज गेन्ड थ्रू इमिडिएट इन्साइट एन्ड अवेरनेस भनेर अङ्ग्रेजीमा भन्न सकिन्छ। कहिलेकाहीँ व्यक्तिले त्यस्तो प्रतिभा वा सृजनात्मकता देखाउँछ जुन व्यक्तिको चेतना स्तरभन्दा माथिल्लो हुन्छ, अर्थात् मानिसले सोचे भन्दा निकै माथिल्लो स्तरको प्रतिभा वा सृजना चाहिँ कहिलेकाहीँ व्यक्तिहरूले देखाउँछन्। मानिसले खोजेको कुरा प्राप्त त हुन्छ, तर कसरी प्राप्त भयो भनी भन्न नसकिने प्राप्तिलाई नि अन्तर्दृष्टिपूर्ण ज्ञान भनेर भनिन्छ। इन्स्ट्रुमेन्ट अफ नलेज अर्थात् ज्ञानका साधनहरू मध्येमा चौथो साधन रहेको छ अथोरिटेटिभ नलेज अर्थात् आधिकारिक ज्ञान। आधिकारिक व्यक्तिबाट सत्य ज्ञान प्राप्त हुन्छ भने त्यसलाई आधिकारिक ज्ञान भनिन्छ। अर्थात् नलेज इज सर्टिफाइड बाय एन इन्डिस्प्युटेबल अथोरिटी। अख्तियारीपूर्ण ज्ञान त्यस्तो किसिमको ज्ञान हो जसलाई चाहिँ प्रयोगकर्ताले प्रयोग र परीक्षण त गरेको हुँदैन, तर उसका अग्रजले त्यस किसिमको ज्ञानलाई स्वीकार गर्न आदेश दिन्छन्, जसको कारण उक्त व्यक्तिले त्यो ज्ञानलाई स्वीकार गर्दछ। अर्को शब्दमा भन्दाखेरि आफूले प्रयोग र परीक्षण नै नगरिकन अरूले प्रयोग र परीक्षण गरी प्रमाणित गरेको ज्ञानलाई जस्ताको तस्तै स्वीकार गरिन्छ भने त्यसलाई अख्तियारीपूर्ण ज्ञान भनेर भनिन्छ। उदाहरणका लागि कुनै शब्दको बारेमा जानकारी लिनका लागि डिक्सनरीको सहयोग लिनु अथवा कुनै निश्चित पाठ्य पुस्तक पल्टाउनु वा अनुसन्धानात्मक लेख रचनाहरू हेर्नु चाहिँ अख्तियारीपूर्ण वा विज्ञहरूद्वारा दिएको ज्ञान हो। यो ज्ञानलाई चाहिँ विज्ञहरूद्वारा प्रदान गरिएको ज्ञान पनि भनिन्छ।
ज्ञानका साधनहरू अथवा इन्स्ट्रुमेन्ट्स अफ नलेजको पाँचौं साधन रहेको छ रिभिल्ड नलेज अर्थात् ईश्वरीय ज्ञान, अथवा यसलाई हामी शाश्वत ज्ञान पनि भन्न सक्छौँ। ईश्वरले प्रदान गरेको ज्ञानलाई नै ईश्वरीय ज्ञान भनिन्छ। गड रिभिल्स द नलेज भनेर अङ्ग्रेजीमा भनिन्छ। द नलेज द्याट गड हेज डिस्क्लोज टु म्यान इज रिभिल्ड नलेज अर्थात् ईश्वरले मानिसहरूलाई प्रदान गरेको ज्ञान नै ईश्वरीय ज्ञान हो भनी भन्न सकिन्छ। जस्तै विभिन्न किसिमका देवी देवताका बाणीहरू, आदेशहरू, चेतावनीहरू र मार्गदर्शनहरू प्रतिपादित ज्ञानहरू हुन्। इसाई सम्प्रदायको बाइबल, मुस्लिम सम्प्रदायको कुरान, हिन्दू सम्प्रदायको वेद, गीता र बौद्ध सम्प्रदायको त्रिपिटकमा लेखिएका कुराहरू आआफ्ना सम्प्रदायका ईश्वरद्वारा प्रतिपादित ज्ञान हुन् भनी विश्वास गर्नुलाई नै प्रतिपादित ज्ञान भनेर भनिन्छ। यस्ता ज्ञानहरूको सत्यता धार्मिक आधारमा आआफ्ना विश्वासमा अडेका हुन्छन्। त्यस्तै गरेर विभिन्न धार्मिक ज्ञानहरू अथवा प्रतिपादित ज्ञानहरूलाई चाहिँ पूर्ण रूपमा नकार्न पनि सकिँदैन र पूर्ण रूपमा स्वीकार्न पनि सकिँदैन। इपिस्टिमोलोजीको बारेमा सारांशमा भन्नुपर्दाखेरि इपिस्टिमोलोजी भनेको ज्ञान मीमांसा वा ज्ञानको सिद्धान्त रहेछ। यो ज्ञानको प्रकृति वा स्वरूपसँग सम्बन्धित छ। इपिस्टिमोलोजीमा जम्मा 3वटा कुराहरूको अध्ययन गरिन्छ। पहिलो ज्ञानका सम्भावना पोसिबिलिटी अफ नलेज, दोस्रो काइन्ड अफ नलेज अर्थात् ज्ञानका प्रकारहरू र तेस्रो इन्स्ट्रुमेन्ट्स अफ नलेज अर्थात् ज्ञानका साधनहरू। सबैभन्दा पहिला पोसिबिलिटी अफ नलेज अर्थात् ज्ञानको सम्भावनाहरू। ज्ञानको सम्भावना 5 किसिमका हुँदा रहेछन्। पहिलो एग्नोस्टिसिजम अर्थात् अज्ञेयवाद जसले वास्तविक ज्ञान असम्भव छ भन्छ। त्यस्तै दोस्रो स्केप्टिसिजम अर्थात् शङ्कावाद जसले चाहिँ ज्ञानको कुनै निश्चितता छैन, शङ्का गरेर ज्ञान पाइन्छ भन्छ। त्यस्तै तेस्रो एफेक्सन अफ नलेज अर्थात् ज्ञानप्रतिको स्नेह, ज्ञानलाई चाहिँ स्नेह वा माया गरेर पाउन सकिन्छ भन्छ यसले भने। चौथो होलिजम अर्थात् पूर्णतावाद, पूर्ण अध्ययनबाट ज्ञान पाउन सकिन्छ भन्छ। त्यस्तै गरेर पाँचौं एक्सपेरिमेन्टालिजम, एक्सपेरिमेन्टालिजम अर्थात् प्रयोगवाद, प्रयोगवादले चाहिँ आंशिक ज्ञानबाट मात्र पूर्ण ज्ञान पाउन सकिन्छ, प्रयोग गरेर ज्ञान प्राप्त गर्न सकिन्छ भन्छ। त्यस्तै गरेर एपिस्टिमोलोजीमा अध्ययन गरिने दोस्रो विषयवस्तु भनेको काइन्ड्स अफ नलेज अर्थात् ज्ञानका प्रकारहरू हो। ज्ञानका प्रकारहरू 3 किसिमका हुँदा रहेछन्। 3 किसिममा पहिलो छ अपोस्टेरियोरी नलेज अर्थात् अनुभव सापेक्ष ज्ञान, यसले चाहिँ अनुभव र अवलोकनबाट ज्ञान प्राप्त हुन्छ भन्छ भने। दोस्रो छ अप्रियोरी नलेज अर्थात् आत्मप्रमाणित ज्ञान, चेतनाको प्रत्यक्षीकरण अथवा आत्मज्ञानबाट प्रमाणित हुने ज्ञान नै ज्ञान हो भनेर आत्मप्रमाणित ज्ञानले भन्छ भने। तेस्रो छ एक्सपेरिमेन्टल नलेज अर्थात् प्रयोगात्मक ज्ञान, ज्ञान चाहिँ प्रयोगात्मक हुन्छ भनी यसले व्याख्या गर्ने गर्दछ। त्यस्तै गरेर एपिस्टिमोलोजी अन्तर्गत अध्ययन गरिने तेस्रो विषयवस्तु इन्स्ट्रुमेन्ट्स अफ नलेज अथवा सोर्स एन्ड टाइप्स अफ नलेज जसलाई नेपालीमा ज्ञानका साधनहरू वा ज्ञानका स्रोत र प्रकारहरू भनिन्छ। ज्ञानका साधनहरू जम्मा 5 किसिमका हुँदा रहेछन्। पहिलो इम्प्रिकल नलेज अर्थात् अनुभवजन्य ज्ञान, चेतनाको प्रत्यक्षीकरणबाट अथवा इन्द्रियहरूबाट प्राप्त गरिने ज्ञान नै अनुभवजन्य ज्ञान हो भने। दोस्रो रेसनल नलेज वा तार्किक ज्ञान, तर्कका माध्यमबाट प्राप्त हुने ज्ञान नै तार्किक ज्ञान हो भने। तेस्रो इन्ट्युटिभ और इन्साइटफुल नलेज अर्थात् आन्तरिक वा अन्तर्दृष्टिपूर्ण ज्ञान, व्यक्तिको अन्तरात्मा वा अन्तर्दृष्टिबाट एक्कासी प्रकट हुने ज्ञान भनेको अन्तर्दृष्टिपूर्ण ज्ञान हो भने। चौथो अथोरिटेटिभ नलेज अर्थात् आधिकारिक ज्ञान, आधिकारिक व्यक्ति वा आधिकारिक पक्षबाट प्राप्त हुने ज्ञान नै आधिकारिक ज्ञान हो भने। पाँचौं रहेको छ रिबिल्ड नलेज अर्थात् ईश्वरीय वा शाश्वत ज्ञान, ईश्वरबाट प्रदान हुने विभिन्न ज्ञानहरूलाई चाहिँ हामी ईश्वरीय ज्ञान भनेर भन्छौँ। यतिन्जेल भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धन्यवाद। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि भुल्नुहुने छैन भन्ने आशा गर्दै अर्को भिडियोसम्मका लागि बिदा माग्दछु। हवस् त, धन्यवाद, नमस्कार।